नमस्कार। नेपाल पोलिटी च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। विभिन्न विशेषज्ञहरूसँग विभिन्न विषयमा कुरा गर्ने क्रममा आज हामी कृषिको विकास नेपालमा कसरी गर्ने, आधुनिकीकरण कसरी गर्ने भन्ने विषयमा फोकस भएर कुरा गर्छौं। कृषिको विकास भन्ने बित्तिकै कृषि उत्पादन बढाउनलाई प्रविधि चाहिने, ज्ञान चाहिने, यी विभिन्न कुराहरू हुन्छन् र बिना इन्जिनियरिङ कृषिको विकास र आधुनिकीकरण हुन सक्दैन। भने इन्जिनियरिङलाई कृषिको विकासमा कसरी हामीले प्रयोग गर्न सक्छौं नेपालको सन्दर्भमा, खास गरेर यतिखेर यो कोरोना महामारीको कारणले लाखौं मान्छे बेरोजगार हुने स्थितिमा कृषिप्रति लाखौं मानिसलाई आकर्षित गर्नलाई आधुनिकीकरण र विकास गर्ने हिसाबले इन्जिनियरिङको प्रयोग अथवा भनौं कृषि र इन्जिनियरिङलाई सँगै लगेर हामीले नेपालको सन्दर्भमा कृषिमा के गर्न सक्छौं, यो बारेमा आज हामी कुरो गर्छौं। प्रोफेसर प्रदीप पौड्याल हामीसँग हुनुहुन्छ। उहाँ इन्जिनियर हुनुहुन्छ, एक्मी इन्जिनियरिङ कलेजको प्रिन्सिपल पनि हुनुहुन्छ र कृषिको क्षेत्रमा अध्ययन अनुसन्धान गरिरहनु भएको छ। स्वागत छ प्रोफेसर प्रदीप पौड्याल नेपाल पोलिटिक्स। धन्यवाद दीपक सर। अब मैले अघि भूमिकामा भने जस्तो कृषिको विकास, अब अहिले लाखौं मान्छे बेरोजगार हुने, विदेशबाट पनि फर्किने, रोजगारी अवस्था गुम्ने, हामी कहाँ पनि रोजगारीको अवस्था राम्रो छैन। यो स्थितिमा कृषिप्रति युवा वर्गलाई अथवा भनौं वर्किङ एजको पपुलेसनलाई आकर्षित गरेर विकास, कृषिलाई पनि विकास गरेर आत्मनिर्भर बन्न, आयात प्रतिस्थापन गर्न इन्जिनियरिङको भूमिकालाई कसरी हेर्नुहुन्छ यहाँले? धन्यवाद फेरि पनि दीपक सर। अब कृषि भन्ने बित्तिकै त्यो आफैमा पूर्ण नहुन सक्छ। अब कृषिलाई अब सानोतिनो जग्गाहरू 1 कट्ठा 1.5 कट्ठा वा आधा 1 रोप्ने जग्गा लिएर गर्नेलाई हामीले अब कृषि भन्दै आएका छौँ अहिलेसम्म, त्यसलाई पनि कृषि भनिरहेका छौँ। तर अहिलेको अवस्थामा चाहिँ अब कृषिको अलिक अर्को खालको व्याख्याहरू भइरहेका छन्। त्यो मात्रै नभएर अब अलिकति ठुलो क्षेत्रमा गर्न सकियो भनेदेखि त्यसलाई अलिकति आधुनिकीकरणको जुन कुराहरू गरिरहेका छौँ त्योसित हामी सामञ्जस्यता ल्याउन सक्छौँ। जस्तो भनौँ अब कृषिकै क्षेत्रमा अगाडि बढ्ने हो भने अब हामीले पहिलेको जस्तो सानोतिनो क्षेत्रफलमा सानो टुक्रामा गरेर यो निर्वाहमुखी मात्रै हुन्छ। त्यसलाई अब अलिकति ठुलो स्केलमा नजाउन्जेलसम्म त्यसबाट जुन पाउनुपर्ने प्रतिफल हो त्यो पाउने अलिकति सम्भावना नरहला। त्यसले पनि गर्दाखेरि यो ठुलो स्केलमा नै जानुपर्ने हुन्छ। र अब अहिले हेर्ने हो भनेदेखि वास्तवमा आजभन्दा केही वर्ष अगाडि 8-10 वर्ष अगाडिसम्म पनि अवस्था हेर्ने हो भनेदेखि कृषि भनिसकेपछि कृषक भनेपछि यो त अब तल्लै लेभलको काम गर्ने, माटो हिलोमा खेल्ने मान्छेहरू हुन् कि भने जस्तो त्यो खालको अवधारणाहरू थिए। भनेदेखि अब अहिले त्यो अवधारणा परिवर्तन भएर आएको छ। मान्छेहरू अब म कृषक हुँ भन्नेमा गौरव गर्ने अवस्था सिर्जना भएको छ। गैर कृषि क्षेत्रका साथीहरू पनि, कतिपय अध्ययनशील साथीहरू पनि कृषिमा अलिकति आबद्ध हुन पाए हुन्थ्यो, म पनि कृषिमा आबद्ध छु भनेर समाजमा भन्दाखेरि अलिकति गौरव गर्ने वातावरण समेत सिर्जना भइसकेको अवस्थामा अब अलिकति ठुलो स्केलमा जानै पर्छ। यहाँले भने जस्तो जसरी अब इन्जिनियरिङ र कृषिको सम्बन्धको कुरा छ, ठुलो स्केलमा जब हामी कृषिमा जान्छौँ त्यति बेला इन्जिनियरिङका थुप्रै विधाहरू हामीले प्रयोग गर्नुपर्छ। कृषि आफैमा एक्लैमा पूर्ण हुँदैन, अघि भने जस्तै। त्यसले गर्दाखेरि अब इन्जिनियरिङकै पनि कुरा गर्ने हो भनेदेखि इन्जिनियरिङभित्र थुप्रै विधाहरू छन्। जस्तो अब सिभिल इन्जिनियरिङकै कुरा गर्ने हो भनेदेखि पनि हामीले सडक, घरहरू बनाउने मात्रै भन्छौँ। तर होइन, कृषिलाई आधुनिकीकरण गर्ने हो भनेदेखि सिभिल इन्जिनियर त्यहाँ पनि चाहिन्छ। किनभने अब अहिले कृषि सडकका कुराहरू आएका छन्। त्यहाँ सिँचाइका लागि नहर, कुलो, कुलेसोहरू बनाउनु पर्छ होला, त्यसको लागि पनि सिभिल इन्जिनियर आवश्यक पर्छ नै। र अलिकति स्पेसिफिक भएरै जाने हो भनेदेखि अब अहिले आधुनिकीकरणका कुराहरू गर्ने हो भनेदेखि अब आइटी को प्रयोगको बेला आइसक्यो। विभिन्न देशहरूले हेर्ने हो भनेदेखि अब कृषिलाई आइटीसित आबद्ध गरेर गएको अवस्था छ। त्यसको लागि कम्प्युटर इन्जिनियरिङ पनि उत्तिकै आवश्यक पर्छ। र अब अहिले अटोमेटाइजेसनका कुराहरू, मेकानाइजेसनका कुराहरू पनि हामी गर्छौँ। अटोमेटाइजेसनमा जाने हो भनेदेखि फेरि पनि इलेक्ट्रोनिक्स इन्जिनियरिङ,
अब अहिले यद्यपि नेपालको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि इलेक्ट्रोनिक्स इन्जिनियरिङमा अलिकति आकर्षण घट्दो अवस्थामा छ। तर कृषि क्षेत्रलाई हामीले उत्थान गर्न सक्यौँ भनेदेखि फेरि पनि त्यो इन्जिनियरिङ विधाका विद्यार्थीहरू त्यो क्षेत्रमा प्रयोग गर्न सकिन्छ र त्यसको स्कोप पनि बढेर जान्छ। त्यसरी इलेक्ट्रोनिक्स इन्जिनियरिङ पनि उत्तिकै आवश्यक हुन्छ अटोमेटाइजेसनका कुराहरू गर्दाखेरि। र इलेक्ट्रिकल फेरि पनि अब ठाउँ ठाउँमा यदि कुलेसो पुर्याउन नसकेको अवस्थामा ग्राउन्ड वाटर पम्पिङहरू गर्नुपर्छ होला, कुनै छेउमा भएका ताल कुलेसाहरूबाट पानी तान्नुपर्ने हुन्छ होला, त्यसको लागि इलेक्ट्रिफिकेसन गर्नु पर्यो, इलेक्ट्रिकल सामग्रीहरू प्रयोग गर्नु पर्यो। इलेक्ट्रिकल इन्जिनियरको पनि त्यहाँ भूमिका देखिन्छ नै। र सँगै अब मेकानाइजेसनको कुरा गर्ने बित्तिकै मेकानिकल इन्जिनियर त स्वतः आइ नै हाल्यो। त्यहाँ मेकानिकल इक्विपमेन्टहरू प्रयोग गर्छौँ, आधुनिक उपकरणहरू प्रयोग गर्ने भन्नुको मतलब त्यहाँ मेकानिकल इन्जिनियरको उत्तिकै आवश्यकता पर्छ। त्यसले गर्दा त्यो इन्जिनियरहरू पनि त्यहाँ खपत हुने अवस्था रहन्छ कृषिको क्षेत्रमा। र त्यो सँगसँगै अब जिआइएस, अब अहिले त टेक्नोलोजी यति एडभान्स भइसक्यो कि जिआइएसहरू पनि कृषिमा प्रयोग गर्नुपर्ने अवस्था आइसक्यो। जियोग्राफिकल इन्फर्मेसन सिस्टमहरू पनि प्रयोग गर्नुपर्ने अवस्था आइसक्यो। त्यसले गर्दाखेरि अब कृषिमा विभिन्न इन्जिनियरिङ विधाका मान्छेहरू त प्रयोग हुन्छन् नै, उसको पनि सँगसँगै प्यारलली बढ्दै जान्छ। अलिकति मैले रोक्न चाहे प्रोफेसर प्रदीप, हामी विगतमा करिब 25 वर्ष जति अगाडि, 30 वर्ष अगाडिसम्म नेपाल खाद्यान्नमा, कृषि उपजमा, खास गरेर धान, चामल, गहुँ यी कुरामा नेट एक्सपोर्टर थियौँ हामी। एउटा पनि बाहिरबाट किन्दैन थियौँ खाद्यान्न, हामी बरु विदेशलाई बेच्थ्यौँ। आज हामी झन्डै 1.5 खर्ब रुपियाँको खाद्यान्न मात्रै विदेशबाट आयात गर्दैछौँ। एउटा डेटा त्यो किसिमको अहिले देखिएको छ, हामीले हेर्दा विशेषज्ञ र सरकारी आधिकारिक डेटाहरूमा त्यो देखिन्छ। त्यतिखेरको हाम्रो कृषि प्रणाली भनेको आधुनिकीकरण वा यान्त्रिकरणको अवस्थामा थिएन, एक प्रकारले निर्वाहमुखी अवस्थामा थियो। र पनि हामी एक्सपोर्ट गरिरहेका थियौँ। र एउटा समाजको एउटा कस्तो अवस्था थियो एउटा समयमा भने आजभन्दा 30, 40, 50 वर्ष अगाडि कसैले वर्षभरि खान पुग्ने गरी आफैले अन्न उब्जाउन सक्दैन भने त्यसलाई समाजमा गरिब भनेर मानिन्थ्यो र सकेसम्म कति मान्छेले छोरी पनि दिँदैनथे। त्यसको त वर्षभरि खान पनि पुग्दैन भन्थ्यो। भनेको कृषि उत्पादन, कृषि कर्म त्यति प्रतिष्ठाको कुरो थियो। अहिले आएर बिस्तारो बिग्रिँदा हामीले कृषिलाई अवहेलनित बनायौँ। तर अघि प्रोफेसर पौडेलले तपाईँले भन्नुभएको जस्तो अब बल्ल अलिकति यसलाई पनि यो पनि प्रतिष्ठित काम हो भन्ने थोरै केही वर्गमा आउन थालेको छ भने अबको स्थितिमा तपाईँले भन्नुभएको प्रशोधन गर्ने, लार्ज स्केलमा उत्पादन गर्ने, त्यो 1 कट्ठा वा 2 रोपनी एकजनाले उत्पादन गरेर हुँदैन। यान्त्रिकरण गर्नको लागि वा आधुनिकीकरण गर्नको लागि हामीले उत्पादन मात्रै गरेर हुँदैन, प्रशोधन गर्नुपर्ने हुन्छ। त्यहाँ इन्जिनियरिङ चाहियो, ट्रान्सपोर्टेसन चाहियो, त्यहाँ इन्जिनियरिङ चाहियो, मार्केट चाहियो, बजारमा लानु पर्यो। त्यो भनेको थुप्रो लगानी चाहिन्छ, पूर्वाधार चाहिन्छ। त्यो पूर्वाधारमा लाग्ने खर्च र त्यो म्यानेज गर्नको लागि सानो सानो टुक्रामा खेती गरेको सानो सानो किसानले गर्न सक्दैन, मिल्दैन भने हामीले चक्लाबन्दीमा जानुपर्ने हुन्छ। भनेको मतलब एउटै किसानले वा एउटा समूहले वा एउटा कम्पनीले एउटा मात्रैको स्वामित्वमा सम्भवतः हजारौं बिघा जमिन राखेर अनि मात्रै लगानी गर्न सक्छ। त्यसरी गयो भने कसरी होला? दुईटा कुरा, एउटा सरकारले नीति बनाएर त्यो चक्लाबन्दी भनौँ न, 100 बिघा मात्रै होइन, हजारौं बिघा एक ठाउँमा एउटाले स्वामित्वमा लिएर उत्पादनमा लगानी गर्न सक्ने, त्यो एउटा पाटो। त्यसपछि गएर सिभिल इन्जिनियरिङ, त्यसपछि इलेक्ट्रोनिक्स, अनि त्यसपछि मेकानिकलदेखि लिएर जिआइएस सम्मका कुरा, यसलाई कसरी हेर्नुहुन्छ यहाँले? मेकानाइजेसन गर्ने दोस्रो स्टेपको कुरा भयो। पहिले त हामीसित भएका रिसोर्सेसहरूलाई नै युटिलाइजेसनको कुरोहरू आयो। त्यो रिसोर्सेसहरूलाई युटिलाइज गरिसकेपछि मेकानाइजेसन, त्यसपछि इक्विपमेन्टहरू राख्नुपर्ने त अवस्था आइ नै हाल्छ, राख्नै पर्ने हुन्छ। अब अहिले मैले यो इन्जिनियरिङ र एग्रिकल्चरकै सन्दर्भमा जुन अघि कुरा गरिरहेको थिएँ, म एउटा सानो सन्दर्भ यहाँलाई प्रस्ट्याउँछु। झन्डै 20 वर्ष अगाडि नेपालमा एग्रिकल्चर इन्जिनियर पनि चाहिन्छ भन्ने खालको विश्लेषण गरेर त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थानले
त्यो एउटा कोर्स सञ्चालन गर्ने भनेर निर्णय गर्यो र त्यति बेला म धरानमा पूर्वाञ्चल क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतको पूर्वाञ्चल क्याम्पसमा म क्याम्पस प्रमुख पनि थिएँ र म क्याम्पस प्रमुख हुँदैखेरिको अवस्थामा त्यहाँ हामीले ब्याचलर्स इन एग्रिकल्चर इन्जिनियरिङ भन्ने कोर्स पनि स्टार्ट गर्यो। किन अब कृषिमा इन्जिनियरिङलाई आबद्ध नगराउने हो भनेदेखि त्यो निर्वाहमुखीकै अवस्थामा रहिरहन्छ, यसलाई आधुनिकीकरण गर्नै पर्छ भन्ने आशयले इन्जिनियरिङ अध्ययन संस्थाले त्यो कोर्सलाई तर्जुमा गर्यो र त्यसलाई हामीले पूर्वाञ्चल क्याम्पसमा इम्प्लिमेन्ट गऱ्यौँ र त्यहाँ अहिले हेर्ने हो भनेदेखि झन्डै झन्डै 15-16 ब्याच निस्किसकेको अवस्था छ। तर दुःखको कुरो के छ भनेदेखि आजको मितिसम्म अहिलेसम्म कृषि इन्जिनियरिङ भन्ने कहीँ पनि माग गरेको देखिँदैन। राज्यले पनि नघचघच्याएको होइन, विभिन्न क्षेत्रमा त्यो ज्ञान नभएको पनि होइन होला, धेरै थाहा छैन होला पनि, तर कतिपयलाई थाहा भए तापनि यो कृषि इन्जिनियरलाई कृषिको क्षेत्रमा प्रयोग गरेको बिरलै देखिन्छ। यद्यपि त्यो अब 15-16वटा ब्याचहरू निस्किसके, उनीहरू आफ्नो त्यो विषयलाई छोडेर अन्य विधाहरूको एक्सपर्टाइज गेन गरेर ट्रेनिङहरू लिएर अरू क्षेत्रमा बरु आबद्ध भए, त्यो आफ्नो क्षेत्रमा काम गर्न पाएका छन्। भन्दाखेरि हामीसित त्यो रिसोर्सेसहरूलाई पनि हामी उपयोग गर्ने पोलिसी भएन। पहिलो कुरा त के भनेदेखि त्यस्ता खालका रिसोर्सेसहरूलाई हामीले अहिले इम्प्लिमेन्ट गरौँ र उनीहरूले त्यहाँ गर्छन्। अब कसरी यसलाई एडभान्समेन्टमा लिएर जाने भन्ने कुरा त उनका विधा, उनीहरूको विधा हो नि त। कृषि आफ्नो क्षेत्रमा आफ्नो विशेषज्ञता भयो, कृषि भनेको उत्पादन उसित, र त्यसलाई मोडर्नाइजेसनका कुराहरू गर्ने हो भनेदेखि त वा प्रोसेसिङका अघि भने जस्तै प्रोसेसिङका कुराहरू गर्ने हो भने त त्यो कृषि इन्जिनियरले गर्ने चिज हो। अलिकति इन्टिग्रेटेड फर्ममा उसले चाहिँ सिभिल इन्जिनियरिङको पनि अलिकति केही ज्ञान राखेको हुन्छ, मेकानिकल इन्जिनियरिङको पनि ज्ञान हुन्छ उसित, प्रोसेसिङको बारेमा पनि केही ज्ञानहरू हुन्छ। त्यो रिसोर्सेसलाई पहिले युज गर्नु पर्यो नि त। 16 वर्षदेखिका ब्याचहरू त्यतिकै छरिएर बसेका छन्, त्यो ह्युमन रिसोर्सलाई युज गर्न सकेका छन्। त्यो इन्जिनियरलाई प्रयोग गरौँ मलाई लागेको। र त्यसको साथसाथै अब हामी यो इन्जिनियरिङको विधाहरूलाई कृषिमा समेटेर कृषि र इन्जिनियरिङ सँगसँगै अगाडि गयौँ भनेदेखि अनि बल्ल हामी आधुनिकताका मोडर्नाइजेसनका कुराहरू, मेकानाइजेसनका कुराहरू गर्न सक्छौँ। अब अहिले हेर्ने हो भनेदेखि यो कृषिमा आधुनिकीकरण गर्ने सन्दर्भमा पनि थुप्रै रिसर्चहरू भइरहेका छन्, नभएका होइनन्। काम फटक्कै नभएको भन्ने पनि होइन, कामहरू केही अगाडि बढिरहेको छ। जस्तो अब अहिले हेर्ने हो भनेदेखि पनि एउटा कन्सोर्टियम छ हाम्रो, 6वटा देशको विश्वविद्यालय वा कलेजहरू मिलेर 8वटा कलेज विश्वविद्यालयहरूको एउटा कन्सोर्टियम छ, जसलाई फ्रान्सले लिड गरिरहेको छ। त्यसमा युरोपबाट 3वटा कन्ट्रीका विश्वविद्यालयहरू छन्, फ्रान्स, युके र हङ्गेरी, र त्यसै गरी नेपालबाट 3वटा देशका कलेज विश्वविद्यालयहरू छन्, त्यो भनेको भुटान, थाइल्यान्ड र नेपाल। यसरी त्यो कन्सोर्टियमभित्र अब नेपालको तर्फबाट हामी पनि छौँ, एक इन्जिनियरिङ कलेज पनि छ र अर्को एउटा कान्तिपुर इन्जिनियरिङ कलेज TU एफिलिएटेड छ, हामी 2वटा कलेजहरू छौँ। अब हामी त्यो एउटा यो एउटा रिसर्चको अब्जेक्टिभ भनेको 2वटा है, 2वटा अब्जेक्टिभको साथ यो रिसर्च अगाडि बढिरहेको छ। त्यो भनेको के भने एउटा कृषिमा कसरी आधुनिकीकरण गर्न सकिन्छ, इन्जिनियरिङको आइटीको रोल, स्पेसली आइटीको के भूमिका हुन सक्छ, कस्तो खालको इनपुट हामी दिन सक्छौँ एग्रिकल्चरको सेक्टरमा आइटीको माध्यमबाट भनेर त्यो एउटा पार्ट हो। र उसको मेजर अब्जेक्टिभ चाहिँ के छ भनेदेखि अर्को कृषकहरू, जसले गर्दाखेरि यो आइटीको प्रयोग गरेर अलिकति आधुनिकीकरण गर्दाखेरि कृषकहरूको आयमा वृद्धि कसरी गर्न सकिन्छ, उनीहरूको नेट सेभिङमा, उनीहरूको अर्निङमा कसरी हामीले सहयोग गर्न सक्छौँ भन्ने उद्देश्यले यो रिसर्चहरू भइरहेको छ र कामहरू धेरै अगाडि बढिसकेको अवस्था पनि छ। र यसै गरी हेर्ने हो भनेदेखि अब अहिले बाहिरको पनि प्र्याक्टिसहरू हेर्ने हो भनेदेखि उनीहरूले आखिर इन्जिनियरिङलाई प्रयोग गरिरहेकै छन्। जस्तो इजरायलको कृषिका कुराहरू गऱ्यो भने विश्वलाई उसले एउटा उदाहरणको रूपमा अगाडि आइरहेको छ इजरायल। अब इजरायलमा पनि हेर्ने हो भनेदेखि इन्जिनियरिङको प्रयोग त गरेका छन्, उनीहरूले आइटीको पर्याप्त प्रयोग गरेका छन्, इन्जिनियरिङ आइटीका प्रयोगहरू पर्याप्त गरेका छन् र त्यसबाट पनि हामी केही कुराहरू सिक्न सक्छौँ, केही सबकहरू सिक्न सक्छौँ। र अब अहिले हेर्ने हो भनेदेखि विभिन्न देशहरूमा आफ्नो आफ्नो खालका प्र्याक्टिसहरू छन् र यसमा कृषि, इन्जिनियरिङ र सहकारीलाई पनि सँगसँगै लिएर जानुपर्ने आवश्यकता हुन्छ। किनभनेदेखि अब कृषि भनेको उत्पादन मात्रै गर्ने कुरो आएन, त्यसलाई बजारीकरण पनि गर्नु पर्यो। बजारीकरण गर्नको लागि पनि त एउटा कुनै च्यानल चाहियो। हामी बिचमा बिचौलियाहरू भन्छौँ,
तर वास्तवमा त्यो बिचौलियाहरू एउटा शब्द अब कताबाट आयो, तर ती भनेका मिडिएटरहरू हुन्। जति बढी मिडिएटरका सङ्ख्याहरू भए त्यति नै कस्ट बढ्दै जान्छ। मिडिएटरलाई मिनिमाइज गर्नको लागि, त्यो च्यानलहरूलाई मिनिमाइज गर्नको लागि फेरि पनि आइटीको भूमिका हुनसक्छ, र आइटीको लागि फेरि पनि इन्जिनियरिङको वा आइटी सेक्टरका ह्युमन रिसोर्सहरू आवश्यक पर्छन्। त्यसले गर्दाखेरि थुप्रै चिजहरू, किन कृषि एउटा भन्ने बित्तिकै कृषि मात्र नरहेर थुप्रै चिजहरू हुन्छन्। जस्तो एउटा सानो उदाहरण दिन्छु म यहाँलाई। झन्डै आजभन्दा 22-24 वर्ष अगाडि मलाई याद छ, ठ्याक्कै मैले मिति सम्झिन सकिनँ, त्यति बेला चाइनाले एउटा घोषणा गरेको थियो। जस्तो चाइनामा कस्तो थियो रे भनेदेखि, कसैको बर्थडे भयो भनेदेखि, जन्मदिन भयो भनेदेखि 2वटा अन्डा खाने। त्यो बर्थडे त्यति बेलाको अवस्था हेर्यो भनेदेखि बर्थडेको दिन 2टा अन्डा खुवाउने है। त्यो भनेको एउटा 2टा अन्डा एकैपल्ट खानु भनेको पनि एउटा राम्रो फुड प्र्याक्टिसभित्र पर्छ भन्ने किसिमको थियो। र त्यति बेला मलाई थाहा छ चाइनाले एउटा एनाउन्स गर्यो, म प्रत्येक चाइनिजलाई आउँदो 15 वर्षभित्र प्रत्येक चाइनिजलाई दिनको 2वटा अन्डा खाने बनाउँछु है, 2वटा अन्डा खाने बनाउँछु। अब यसो हेर्दाखेरि कत्रो ठुलो कुरो गरे हो र, दिनको 2वटा अन्डा खाने कुरा गरिरहेको छ चाइनाले भन्ने। तर त्यसलाई त्यति बेला थुप्रै इकोनोमिक बहसहरू भए। 2वटा अन्डा चाइनाको पपुलेसनको लागि उत्पादन गर्नु भनेको त्यसको लागि कति करोड कुखुराहरू पालन गर्नुपर्ने हो, सायद अर्बकै हिसाबमा जानु पर्थ्यो होला, करोडले पुग्दैन थियो होला। अब तिनको लागि दाना बनाउनु पर्यो, त्यसको लागि कति इन्डस्ट्री इस्टाब्लिस गर्नुपर्छ होला, र त्यो इन्डस्ट्रीको लागि, त्यो कुखुरा पालन वा त्यो इन्डस्ट्रीको लागि कति करोड मान्छे इम्प्लोइमेन्ट बढ्छ होला भन्दाखेरि कृषिको एउटा सानो पाटो, एउटा सानो चिजले पनि त्यत्रो इम्प्लोइमेन्ट क्रिएट गर्दो रहेछ। मैले यहाँ एउटा अलिकति रोक्न चाहे प्रोफेसर, अहिले चीनको जुन उदाहरण दिनुभयो प्रोफेसर तपाईँले, त्यसमा झट्ट हेर्दा एउटा नागरिकले दिनको 2टा अन्डा खाने भनेको त्यो उत्पादन गर्न कुखुरा पालन व्यवसायलाई अरबौंको संख्यामा लानु पर्यो। त्यहाँको पपुलेसन झन्डै 1.5 अर्ब भइसकेको छ अहिले। ऊ बेला पनि 1 अर्ब माथि थियो त्यो नीति ल्याउँदा। त्यसपछि त्यसको ट्रान्सपोर्टेसनका कुरा भए, त्यसपछि रोजगारीको कुरा भए, अनि मिट प्रोसेसिङको कुरा भयो, मार्केटिङको कुरा भयो। यो यति धेरै हुने रहेछ त्यहाँभित्र कि सिङ्गै देशले त भयङ्कर ठुलो उत्थान पो गर्ने रहेछ त्यो 2टा अन्डाको खेलले भने। अब म हाम्रो सन्दर्भमा जोड्छु। प्रोफेसर, तपाईँले आफू क्याम्पस सिफ्ट हुँदाखेरि धरानमा सुरु गर्नुभएको त्यो एग्रिकल्चरल इन्जिनियरिङको पढाइ सायद 15-16 ब्याच निस्किसक्यो भन्नुभयो यहाँले। सम्भवतः 800 देखि 1000 विद्यार्थी अहिले बजारमा होलान् त्यो पढेर आएका एक्सपर्टहरू, एग्रिकल्चरल इन्जिनियर, स्पेसिफिक एग्रिकल्चरल इन्जिनियर को ज्ञान भएका म्यान पावर हाम्रो बजारमा छन्। त्यसमध्ये केही निराश भएर विदेश गए होलान्, कोही के गरे होलान्, भएर पनि 700-800 हजार त छन् होला। त्यो क्षेत्रमा एग्रिकल्चरल इन्जिनियरले पाउने उसको स्पेसलाइजेसन अनुसारको उसले काम गर्न पाइरहेको छैन भन्ने यहाँले नि भन्नुभयो भने त्यसलाई त्यो यति धेरै ह्युज म्यान पावर हामी कहाँ छ हाम्रो जस्तो देशमा अहिले प्रयोग गर्ने एउटा पाटो त्यो। त्यसपछि मलाई एउटा ठ्याक्क सम्झना भयो तपाईँले भन्दै गर्दा 1995 इस्वी सम्बत 1995 मा नेपालले एउटा दीर्घकालीन कृषि योजना एडप्ट गरे जस्तो लाग्छ मलाई राज्यले, र त्यसमा देशलाई 20 वर्ष योजना थियो नेपालमा, सायद वर्ल्ड ब्याङ्कको लोनमा के गरी बनेको थियो। त्यो कृषि योजनाले नेपालमा 20 वर्षमा के गर्ने भन्ने थियो। त्यसको मलाई सम्झना छ, त्यो डकुमेन्ट मसँग अहिले पनि छ। त्यो डकुमेन्ट हेर्दाखेरि के देखिन्छ भने चक्लाबन्दी गर्नुपर्छ, यो टुक्रा टुक्रा खेतीले हुँदैन भनेर प्रस्ताव गरेको थियो। भनेपछि प्रोफेसर पौडेल, तपाईँको सजेसन भनेको पनि 2टा पाटो, एउटा चक्लाबन्दीमा जानुपर्छ, अर्को मान्छेलाई प्रोत्साहन गर्न त्यसमा आकर्षण हुनु पर्यो। आकर्षण भनेको त्यसको उत्पादन बढाउने किसिमले जानु पर्यो। जस्तै हामीसँग ह्युमन रिसोर्स प्रशस्त छ, भोलि मल खाद चाहिएला, राम्रो बिउ चाहिएला, त्यसको लागि समग्रमा राज्यले तत्काल काम थाल्यो भने भोलि त्यो आज सुरु गर्यो नीति कार्यक्रम योजना बनाएर राज्यले काम सुरु गर्यो भने
एक आध वर्षमै प्रतिफल दिन सक्छ। कृषि त्यस्तो चिज हो, केही महिनामै फलिहाल्छ। भने तत्काल गर्नुपर्ने काम के हुन सक्छ? पोलिसी लेभलमा गभर्मेन्टले पोलिसी र प्रोग्राम बनाउँदाखेरि कस्तो खालको काम तत्काल गर्दा ठिक होला, यहाँको सजेसन राज्यले गर्ने? अब अहिले हेर्दाखेरि अब कृषि क्षेत्रमा केही गर्ने भनेर सरकार पनि लागिरहेको अवस्था त देखिन्छ। तर त्यो के भयो भने अलिकति कामभन्दा कुरा बढी भयो। जुन कृषकहरूलाई अनुदानका कुराहरू आइरहेका छन्, त्यो कृषकहरूलाई दिएका अनुदानहरू सही ठाउँमा पुग्यो कि पुगेन भन्ने कुराहरू रहन्छ नै। तर अब अनुदान भन्दा पनि कृषकहरूलाई चाहिँ नि एउटा मर्यादित पेसाको रूपमा हामीले राज्यले तिनीहरूलाई रिगार्ड गर्नै पर्छ, सम्मान दिनै पर्छ। र कृषि क्षेत्रमा जुन अब अहिले समयमा बिउ बिजनहरूका अभावका कुराहरू आउँछन्, मल खादका कुराहरू आउँछन्, ती चिजहरूलाई उपयुक्त समयमा उपयुक्त किसिमले कसरी व्यवस्थापन गर्ने अलिकति प्लानिङका साथ अगाडि बढ्नु पर्यो राज्य। त्यो उसले कृषि कर्म गर्छ, जे बेहोर्नुपर्छ उसले बेहोर्छ भनेर उसलाई छोडिदिनु भन्दा पनि राज्यले कृषकहरूलाई साथै लिएर जाने हो र उनीहरूलाई पछाडि ब्याकअप गर्ने। भन्नुको मतलब उनीहरूलाई चाहिने स्रोत साधनहरू जुटाइदिनु पर्यो, समयमा जुटाइदिनु पर्यो, समय भिड्किसकेपछि हुँदैन। त्यसले गर्दा पहिलो कुरा त कृषकहरूलाई चाहिने जुन सामग्रीहरू हुन् त्यसको व्यवस्था गरिदिनु पर्यो, सहज आपूर्ति हुने किसिमको व्यवस्था सिर्जना गरिदिनु पर्यो। र अब यो मेकानाइजेसन भन्ने कुरा आजको भोलि तुरुन्तै नहोला, अलिकति समय लाग्ला। अब यस्ता रिसोर्सेसहरू बजारमा भएका रिसोर्सेसहरूलाई प्रयोग गर्ने एउटा वातावरण सिर्जना गर्नु पर्यो। र मार्केटिङको कुरा आउँछ होइन। अब अहिले एउटा सानो उदाहरणको रूपमा हेरौँ हामी। अब अहिले यो नेपालको कन्टेक्स्टमा काठमाडौँको सबैभन्दा ठुलो तरकारी बजार भनेको कालीमाटीको तरकारी बजार है। त्यो कालीमाटीको तरकारी बजारमा जुन व्यापारीहरू जुन कृषि उत्पादनहरू त्यहाँ बिक्री हुन्छ, त्यो ठाउँ ठुला ठुला मान्छेहरू ओगटेर राखेका छन्। जुन अहिले पसल गरेर त्यहाँ बसेका मान्छेहरू छन् ती भनेका दोस्रो तेस्रो चौथो तहका मान्छेहरू हुन्। त्यो ठाउँ कसले कसलाई बिक्री गर्दै राखे तेस्रो चौथो लेभलका मान्छेहरू हुन्। उसले धेरै पैसा तिर्नुपर्छ, उनीहरू त्यहाँ अनुबन्धित भएर बसेका छन्। अब त्यहाँ छेउछाउका किसानहरूले जुन उत्पादन गरेका कृषि सामग्रीहरू छन् त्यो ल्याएर कालीमाटीमा बेच्छु भनेदेखि त्यहाँ उसले प्रवेश पाउँदैन। सहकारीको तरकारीहरू कुनै गाडीहरू सहकारीको सामान लिएर यहाँ हामी बेच्छौँ भनेदेखि उसले त्यहाँ प्रवेश पाउँदैन। त्यहाँ एक खालको अर्कै जमातको पकड छ। एउटा एक प्रकारको मार्केटिङ गर्ने अवस्था सिर्जना गरिदिनु पर्यो राज्यले। भनेको होइन, यो उदाहरणमा चाहिँ के देखियो भने एक प्रकारको त्यो सिनेमामा देखाए जस्तो केही अपराधी प्रवृत्तिका मान्छेहरूले किसानलाई सिधै मार पारिरहेका छन् ठुलो बजारमा। किनभने नेपालको लागि सबैभन्दा ठुलो बजार भनेको काठमाडौँ हो, त्यहाँ नै त्यस्तो छ भने यसको विकल्पमा राज्यले तुरुन्त कडासँग जान सक्नु पर्यो। हामी देखिरहेका छौँ अहिले यो लकडाउनको अवस्था पनि देखिरहेका छौँ। कतिपय कृषकहरूको सामान बिक्री नभएर खाल्डो खनेर फ्याँकिरहेको अवस्था पनि देखिन्छ, बाटो बजारमा कुहिरहेको अवस्था पनि देखिन्छ। जस्तो अघि मैले भने कृषि, सहकारी र इन्जिनियरिङ सँगै जानुपर्छ। फेरि के भनेदेखि सँगै जानु भन्नुको मतलब यो हाम्रो नेपालमा छ नि अहिले खानेपानी, ढल, विद्युत प्राधिकरण र टेलिफोन, यो दूरसञ्चारको जस्तो पनि नहोस्। एउटाले फन्दै जान्छ, उसको काम सकेपछि फेरि अर्कोले गर्न थाल्छ, सडक कहिले पनि यथास्थितिमा रहँदैन भने जस्तै इन्टिग्रेटेड फर्ममा यिनीहरूलाई कसरी लिएर जाने एउटा कन्क्रिट प्लानिङ बनाउनु पर्ने हुन्छ राज्यले। र ती तिनै थरीका मान्छेलाई एक ठाउँमा राखेर ल हाम्रो यहाँको रिक्वायरमेन्ट के हो, कस्ता खालको म्यान पावर त्यो क्षेत्रमा रिक्वायरमेन्ट हुन्छ भनेर इन्जिनियरिङका विज्ञहरूलाई पनि त्यहाँ राखौँ, छलफल गरौँ, शिक्षाका मान्छेहरूलाई पनि त्यहाँ राखौँ, कृषिका मान्छेहरूलाई पनि राखौँ र कृषि शिक्षाका मान्छेहरूलाई पनि राखौँ र सहकारीका विज्ञहरूलाई पनि राखौँ, कसरी त्यहाँ सहयोग गर्न सकिन्छ भन्ने पाटोमा। यसरी तिनटै पाटो इन्टिग्रेटेड भएर एउटा प्लानिङ गरेर अगाडि बढ्ने हो भनेदेखि कृषि क्षेत्रमा अगाडि बढ्नको लागि, उन्नति गर्नको लागि हामीले केहीले पनि सेक्दैन। किनभने एउटा मरुभूमि, एउटा डेजर्ट जो हुन्छ त्यो हट डेजर्ट बाहेक अरू सबै खालको क्लाइमेट हामीसित छ। अब यहाँ हामीले तीनवटा कुरो गऱ्यौँ। एउटा भनेको हाम्रो कृषिको अवस्था के छ, यसले हुँदैन, अब हामीले यसलाई विकास गर्नै पर्छ। त्यो विकास गर्न दुई तीनवटा कुरो चाहिने भयो। एउटा
ह्युमन रिसोर्स जुन हामी कहाँ प्रशस्त छ, एग्रिकल्चरल इन्जिनियरदेखि लिएर इलेक्ट्रोनिक इन्जिनियरदेखि योजनाविद सबै ह्युमन रिसोर्स हामीसँग छ, उपलब्ध छ। यसलाई प्लानिङ गरेर एउटा प्रणालीमा राखेर राम्रोसँग इन्टिग्रेटेड रूपमा काम गर्नुपर्छ। यो अवस्था देखियो, त्यो अनिवार्य भयो, तत्काल सकेसम्म छिटै सुरु गर्नु पर्यो। अहिलेको अवस्थामा हाम्रो अहिलेको शासकहरूले गर्नु त पर्यो, मूल रूपमा सरकारले नेतृत्व गर्ने अथवा भनौँ बाटो देखाउने र त्यो सबैलाई संयोजन गरेर अगाडि लाने योजनाबद्ध ढङ्गले भनेको सरकारले हो, सरकारको सम्बन्धित निकायले अथवा कतिवटा निकाय मिलेर होला। त्यो गर्ने सम्भावना प्रोफेसर कतिको देख्नुहुन्छ तपाईँ हाम्रो अहिलेको सन्दर्भमा? सम्भावना जहिले पनि रहन्छ, पक्कै पनि असम्भव भन्ने कुरा हुँदैन। मात्र एउटा आफ्नो भित्रको इच्छा, आफ्नो चाहना हुनु पर्यो र गर्ने एउटा प्रतिबद्धता हुनु पर्यो। त्यो गर्यो भनेदेखि असम्भव कुरो होइन, सम्भव छ। र हामी नेपालले नै त्यसलाई अलिकति राज्य सिरियस भइदिएर त्यसले इन्टिग्रेटेड फर्ममा साँच्चै यो क्षेत्रलाई केही गर्छु भने लागि पर्यो भनेदेखि त्यो असम्भव छैन। धेरै समय लाग्दैन, 2-4 वर्ष 5 वर्षभित्रमा हामी एउटा आधुनिक प्रणालीमा जान सक्छौँ। र जुन उत्पादकत्व वृद्धि गर्ने भन्ने कुरा छ, उत्पादन मात्रै गरेर भएन, हामीले उत्पादकत्वको कुराहरू गर्दछौँ। हामी उत्पादकत्व वृद्धि गर्न सक्ने अवस्था छ, गर्न सकिन्छ। र हामीले कमसेकम खाद्य सामग्रीमा विदेशको मुख ताक्नुपर्ने अवस्था पक्कै पनि नरहला। किनभनेदेखि जनताहरू अब अहिले तयार छन्। अब अहिलेको अवस्थामा जुन बाहिरबाट पनि आइरहेका छन्, अब अहिलेको यो कोरोनाको कारणले गर्दाखेरि पनि जुन अब यहाँ आएकालाई रोजगारी चाहिएको छ। अब तिनीहरूलाई अलिकति मात्रै के गर्नुपर्छ भने कतिपय अब बाहिर गएर सङ्घर्ष गरेर परिश्रमको मूल्य बुझेर आइसक्नु भएको ह्युमन रिसोर्स हुनुहुन्छ। त्यसले गर्दा त्यो रिसोर्सेसहरूलाई यो क्षेत्रमा इम्प्लोय गर्ने, युज गर्ने है भन्यो भनेदेखि उनीहरू जहिले पनि तत्पर हुन्छन्। मात्रै सरकार अलिकति सिरियस भएर इन्टिग्रेटेड फर्ममा एउटा स्ट्रङ त्यसलाई गाइडलाइन गर्ने खालको केही टिम बनाउनु पर्छ भनेदेखि बरु त्यो टिम बनाएर अगाडि बढायो भने कुनै एउटा मन्त्रालयलाई दियो भनेदेखि सायद त्यो मन्त्रालयले आफ्नो क्षेत्र मात्रै हेर्छ होला। तर यहाँ त एउटा मन्त्रालयको मात्रै काम छैन नि, त्यहाँ त 2-3वटा मन्त्रालयसित सम्बन्धित कुराहरू होलान्। त्यसले गर्दाखेरि इन्टिग्रेटेड फर्ममा अगाडि बढ्नु सम्भव छ। भनेपछि हामी आशावादी हौँ, देशको आवश्यकता हो। सरकार, गैर सरकारी क्षेत्र, विशेषज्ञहरू, खास गरेर इन्जिनियरिङदेखि प्लानरसम्मका सबै एकजुट भएर इन्टिग्रेटेड रूपमा भोलि काम तत्काल यो देशले काम थालोस्। यो सरकार मात्रै नभनौँ, सिङ्गो देशले काम थालोस्, त्यसमा आकर्षण होस्, बेरोजगार मान्छे आफै त्यता आकर्षित हुने वातावरण सिर्जना गरोस्। हामी आशावादी बनौँ। धन्यवाद प्रोफेसर यति जानकारीको लागि। हस्, दिपक सर, मेरो पनि केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।